है। नम्बर 1 एडहक टिचरलाई रेगुलाइज गर्छु भन्ने चाहिँ एसकेएम गभर्मेन्टको एउटा फ्ल्यागसिप प्रोग्राम हो। धेरैपल्ट देखाए यो एकदम मिनी मेन्यु मात्रै ल्याएको मैले, किनभने पढ्नु लामो हुन्छ मिनी के एकदम एसकेएमको म्यानिफेस्टो यहाँ एकदम छोटकारीमा छ। उहाँले के भन्नुभएको छ हेर्नुहोस् है, पढेर सुनाउँछु। एसकेएम पार्टीले एडहक एमआर अनि अस्थायी रूपमा नियुक्त भएका सबै कर्मचारीलाई सरकार आएको 100 दिनमा राज्य विधानसभामा कानुन बनाएर स्थायी बनाउने कसम खाएको छ। कसम त यो भरि थियो, सबैमा कसमै कसम छ है। र यो एसकेएम पार्टीको घोषणा हो र यसलाई प्रतिबद्धताको साथमा कार्यान्वयन गर्नेछौँ भनेर लेखेको छ। पढ्नुहुन्छ यो पाइहाल्नुहुन्छ है, कस्तो कस्तो शब्दहरू चलाए होइन। अन्त बुवा अब बिचारे यो एडहकले आशा गर्छ नि त सरकार कहिले आउँछ र कहिले हामीलाई रेगुलर गर्छ। 100 दिनमा चाहिँ होइन, 100 मा चाहिँ 44 थपेछ क्या, आज 44 थपेर चाहिँ 144 धारा सिआरपिसी लाएर लखेटी दिएछ उल्टा। नट 100 days, 144 सिआरपिसी एप्लाइड टु यु। अन्त खेदी पो दिएछ है। र यो छ धेरै ड्रामाबाजी देख्यौँ हामीले। बिचारा शिक्षकहरू आए, फेरि हाम्रो मन्त्री र सचिवलाई भेट्नु, जो मान्छे चाहिँ भेट्दै भेट्दैन क्या, भेट्दै भेट्दैन। उहाँलाई नभेट्दाखेरि आज 3 जना हाम्रो कलेजको छात्रहरू आज निष्कासित भएर बसिरहेको छ, केस लडिरहेको छ। यति साह्रो छ क्या उहाँहरूलाई भेट्नु। के छ कोनी बुझ्दैछौँ, अहिले हेर्दैछौँ, यसमा पनि अलिअलि कोटाइन्छ कुरा नि। अनि उहाँहरूले 12 दिनको हङ्गर स्ट्राइक गर्नु पऱ्यो। 12 दिनको हङ्गर स्ट्राइक एडहक टिचरले गरे, देख्नु भएको छ, यो सिक्किमको अगाडि छ। अनि र 11 तारिक बेलुकीतिर एसकेएम गभर्मेन्टको डिभाइड एन्ड रुल पोलिसी हामीले राम्रोसँगले देख्यौँ। टिचर भर्सेस टिचर झडप है, टिचर भर्सेस टिचर झडप। रातभरि अर्गनाइज क्राइम। बिचारा एडहक टिचर्सको सानो तम्बु हल्लेकै रातभरि आयो भुइँचाल। सेप्टेम्बरमा भुइँचाल आउने समय आयो, भुइँचाल त त्यतिभित्र मात्रै आयो। र बिहान सम्झौता देख्नुभयो है। र दिस इज वाट इज सिक्किम नाउ है, तपाईँले देख्नु भएको। यो एउटा लज्जास्पद एउटा दृश्य हामीले देख्यौँ। सिक्किमको इमेज बहुत गिरेर गयो है यो कुरा। अनि 12 तारिक चिफ मिनिस्टरले फेरि मैले अघि भने समान भवनमा उहाँको कार्यक्रममा यसको बारेमा केही खुलासा कुरा गरेन। घरि 8 वर्षको कुरा गर्छ, घरि 5 वर्षमा झार्छ, मेजोरिटी छ भने गर्छु भन्छ। आजै त्यो धिक मरेको छैन क्या, त्यो झडप बनाउने नि धिक मरेको छैन। बिचारा गुरुबाबुले फेरि पिस र्याली निकाल्नै पऱ्यो। लु सरकार त काँचै छ आज, लु भनेर पिस र्याली, पिस वेलकम न्यू पोलिसी गर्छन् त हौ। बिचारा नयाँ एडहक टिचर पनि असुरक्षित छन्, पुरानो सिनियर पनि असुरक्षित छन्। 2 जनाको भुलै छैन नि त। माथिबाट एकदम खेलाउँदैछ क्या, कठपुतलीको तर्फ गुडुङ जोदाउँदै देखाउँदैछ। यस्तो लामो कुरा भयो क्या यो बारेमा। अनि तर मुद्दा 1 इन्च पनि सरेको छैन। मुद्दा एडहकमा बस्नेहरू अहिले त एडहक त होइन, अहिले त झन् उहाँहरू बेदखल भएर बेकारी भइरहेको छ। 30,000 युवाहरूलाई नोकरी दिन्छु भने सरकारले चाहिँ गर्दै गरेको शिक्षकलाई बेकारी बनाइदिइरहेछ। यस्तो छ है। अनि आउँ अब नोटिफिकेसनमा। सिक्किम सरकारले 1 तारिक 7 महिना 2021 मा नोटिफिकेसन निकालेको छ। यो एडहक टिचरको इन्टरभ्यू तपाईँलाई थाहा छ, वक इन इन्टरभ्यू अन एडहक बेसिस। एउटा कुरा के छ भने उहाँहरूको कथनी र कर्नीमा केही मिल्दैन क्या, बोल्ता है कुछ करता है कुछ। उहाँले भने होइन 8 वर्ष रेगुलर नोकरी गरेपछि एडहक नोकरी गरेपछि रेगुलर गर्छु। यो नोटिफिकेसनमा काहीँ पनि छैन, नथिङ मेन्सन, नथिङ। जुन हाम्रो एडहक टिचरहरूले नोकरी गर्दै थियो उहाँलाई अचानक समाप्त गरेर 3 महिनाको ग्याप राखेर फेरि त्यही एडहकमा एपोइन्टमेन्ट गर्न आँट्यो। यही छ। यसको प्रुफ के छ भने हेर्नुहोस् है, यो नोटिफिकेसनको प्रुफ मैले के देखेँ भने किन यो स्टिल यो चाहिँ एडहककै एपोइन्टमेन्ट हो, यो अगाडि सर्दैन भन्ने चाहिँ यहाँ एउटा प्रुफ छ। यो इलिजिबिलिटी क्राइटेरियाको कलम 2 मा ग्रेजुएट टिचर, ग्रेजुएट इन आर्ट्स साइन्स कमर्स फ्रम रेकग्नाइज युनिभर्सिटी, बीएड डिग्री फ्रम इन्स्टिट्युट रेकग्नाइज बाई द एनसिटी। यसमा एउटा के छ भने candidates having commerce BTech degree with BEd can also apply for GT Maths. However, this appointment will be valid only till such time the post is filled up with candidates having required qualification to teach maths as per NCTE norms भनेको चाहिँ यो टेम्परेरी हो। जबसम्म NCTE norms को कोही क्यान्डिडेट आउँछ तिमीहरूले चाहिँ खाली गरेर जानुपर्छ भनेर उहाँले यो एडभर्टिजमेन्ट जारी गरेपछि उहाँहरू कसरी 8 वर्षमा रेगुलर हुन्छ। दिस इज कन्ट्राडिक्टरी, भेरी मच कन्ट्राडिक्टरी। यो चाहिँ जो चाहिँ 860 जना छ होला सायद उहाँ जसलाई चाहिँ इन्टरभ्यू वक इन इन्टरभ्यू बोलाएको छ 3 तारिक यो अक्टोबरदेखि। अनि सिनियर ग्रुप है, सिनियर ग्रुप यो अर्को चाहिँ छ स्टेट टिचर्स रिक्रुटमेन्ट बोर्डबाट पनि
केही यसमा छैन कि प्रुफ जसले चाहिँ देखाउँछ उहाँहरू चाहिँ 8 वर्ष बादमा चाहिँ रेगुलर हुन्छ भने। दिस इज अल्सो सिम्पली वक इन इन्टरभ्यू फर एडअप एपोइन्टमेन्ट, सिम्पल एज द्याट। अब ती पढाउँदै गरेको गुरुबाउहरूलाई नानीसँग अब उहाँहरूको आफ्नो सिलेबस चलिरहेकोलाई चाहिँ किन यसरी रोक्नु, यो बुझ्नु सकेन, सरकारले बताउनु पर्यो। अनि अर्को झन् सिनियरहरूको त अतपत्तो छैन। पिस र्याली उहाँहरूले गर्नुभयो, तर उहाँहरूको पिसको सन्देश सरकारले सुने कि सुनेन। केवल एउटा हाई लेभल मिटिङमा, यो हाई लेभल मिटिङ भएको छ तपाईँको 7 तारिक जुन 2021 मा। यहाँ के भन्दैछ भने सरकारले रेगुलाइजेसन अफ एडअप टिचर्स हु हेभ कम्प्लिटेड 8 years, all categories of adult teachers who have requisite qualification as per NCTE norms and have completed 8 years of uninterrupted service will be screened by Sikkim State Teachers Recruitment Board for regularization by 1st April 2022 भन्दैछ। हेर्नुहोस् उहाँहरूको पनि कुरा त काँचै छ, न त्यो नयाँ एडोको कुरा पाकेको छ, न यो पुरानो एडोको कुरा पाकेको छ, दुईटै कुरा काँचै छ। यो त काहीँ मिलेको छैन, लेख्नु पर्ने हो। नभए नयाँको इन्टरभ्यू कल तिमीहरूलाई यो इन्टरभ्यू बादमा अर्को इन्टरभ्यू कल हुँदैन, तिमीहरूको 8 वर्षमा रेगुलर हुन्छ या 5 वर्षमा क्लियर, त्यो पनि छैन। पुरानो त अब पिस गरेर अब के गर्ने र, अब आजै के गर्ने, उहाँहरूको झन् अतपत्तो मैले देखेको छुइनँ। र यसरी क्या सरकारले खेलाइरहेको छ गुरुबाउहरूलाई, जसमा कि अब इम्पोर्टेन्ट कुरा यहाँ छ, स्टुडेन्टलाई बिर्सिरहेछ, स्टुडेन्टलाई बिर्सिरहेछ है। स्टुडेन्टको हालत के छ, स्टुडेन्टको इक्जाम कहिले छ, सरकारलाई मतलब छैन। अब यहाँ सुन्नुहोस्, सेन्ट्रल बोर्ड अफ सेकेन्ड्री एजुकेसनले 5 तारिक जुलाईमा यो नोटिफिकेसन जारी गरेको छ। अबको CBSE इक्जाम 2021-22 दुई पार्टमा छ, दुई टर्ममा छ। फर्स्ट टर्म हुन्छ नोभेम्बर डिसेम्बर, अब नोभेम्बर डिसेम्बरमा हुन्छ। सेकेन्ड टर्म हुन्छ अप्रिल मेमा हुन्छ, 2022 को अप्रिल मे। दुईटा टर्ममा इक्जाम कम्प्लिट हुन्छ भनेको छ। अब तपाईँले अचम्म मान्नुहुन्छ होला, अहिले अस्ति गुरुबाउहरूले कता कता भन्दै थियो होइन, हामी नानीहरूलाई पढाउँदै थियौँ, नानीहरूको इक्जाम आउँदैछ, अब अक्टोबर 3 तारिकदेखि हाम्रो सिलेक्सन भयो भने हामी कहिले पढाएर चाहिँ कहिले नानीहरू इक्जाममा बस्ने। यस्तै इम्पोर्टेन्ट कुराहरूमा चाहिँ सरकार किन मौन व्रत छ, किन चुप छ, नानीको भविष्यसँग किन खेलवाड गरे। के भन्दैछ भने बोर्डले चाहिँ अगर कुनै कारणले महामारीले गर्दाखेरि फर्स्ट टर्मको इक्जाम नोभेम्बर डिसेम्बरमा भएन भने सेकेन्ड टर्मको इक्जामलाई प्राथमिकता दिने, सेकेन्ड टर्मको इक्जाम अप्रिल मेमा कुनै कारणले भएन भने फर्स्ट टर्मको इक्जामलाई प्राथमिकता दिने। यति इम्पोर्टेन्ट चिजमा सरकार सुतिरहेछ। अब यो एडोक बनाउँछु भनेर तपाईँलाई रेगुलर गर्छु भने त कसम खाएको छ नि, कसम खाएर उहाँलाई अब विश्वास दिलाएर तपाईँहरू सरकारमा आउनु भने गर्नुहोस् न फटाफट। यो नानीहरू मुछिरहेको छ, पढाइ मुछिरहेको छ, सिलेबस मुछिरहेको छ, बोर्ड मुछिरहेको छ। अनि हामी एसडिएफ पार्टीबाट यति भन्न चाहन्छु, एउटा एमेकेबल सल्युसन होस् अनि वान टाइम रिल्याक्सेसन गरेर उहाँलाई रेगुलर गरिदिए जाओस् भन्ने एसडिएफ पार्टीले सुझाव राख्न चाहन्छ है। अनि अर्को कुरा, अब कोभिडलाई छ्यासै छुन चाहन्छु है। कोभिडको बारेमा अब धेरै सिक्किममा बहस भयो, धेरै यो कुराहरू चल्यो, तर सरकार कहिले सुध्रेन। कोभिडमा यो गभर्मेन्ट टोटल फेलियर छ, सबलाई याद छ। इन कोभिड एसकेएम गभर्मेन्ट हेज फेल्ड टोटली। एउटा कुरा अचम्म के लाग्छ भने सरकारले एउटा कसैको गाइडेन्स, कसैको एउटा अर्डरमा मान्नुपर्छ क्या। केन्द्र सरकारले कोभिडलाई लिएर धेरै सूचनाहरू जारी गरे, गाइडलाइन्स जारी दिए, फलो नै गरेन। मैले कतिवटा कन्फरेन्स गरेँ, यसरी हामीले एडभाइस दिउँ, हाइकोर्टको अर्डर पनि मानेनौँ, हाइकोर्टको अर्डर पनि मानेन। हेर्नुहोस्, सेन्टरको पनि मानेन, हाइकोर्टको कसैको के मान्दैन, भन्छ कोभिडको कुरा लिएर एसकेएम चाहिँ अव्वल नम्बरहरू 1 नम्बर छ है, त सुनिरहनु भएको होइन। अनि आजको स्थिति हेऱ्यो भने सङ्क्रमणको दर, पोजिटिभिटी रेट इन्डियामा 3rd हाइएस्ट छ, सिक्किम स्टिल 7.8% छ, जबकि नेसनल एभरेज 2.1 छ। हामी झन्डै 3 गुणा माथि छौँ अझै पनि, 7.8 छ सङ्क्रमणको दर। अनि मृत्युको दर 1.2 छ। अनि किन होला यो थाहा छ? म लामो यसमा दिन चाहदिनँ, सानो कुरामा जानु चाहन्छु क्या यसमा नि। किन यो सङ्क्रमणको दर यति लामो सिक्किममा र यति ज्यादा भएर गयो होला? यसको एउटा के छ भने फाइन्डिङ चाहिँ इन्डिया गभर्मेन्टले स्याम्पल टेस्ट गर्छ, तपाईँलाई थाहा छ होला। जुन महिनामा एकखेप, जुलाईमा होला फर्स्ट विकमा एकखेप मन्त्री एमके शर्मा र हाम्रो डिजी हेल्थ आएर एकखेप भन्नुभयो होइन, हामीले यो पठाउँदाखेरि 89वटा स्याम्पल चाहिँ डेल्टा पोजिटिभ आयो भनेर उनीहरू छक्कै परे आफैलाई है। र झन् त्यसको अगाडिको कथा भनेन कि। अन्त यो जेनोम सिक्वेन्सिङ चाहिँ इन्डिया SARS-CoV-2 जेनोम कन्सोर्टियमले गर्छ, यो स्याम्पल टेस्टिङ गर्छ। अनि 2 तारिक सेप्टेम्बरको रिपोर्ट सुन्नुहोस् है, म अगाडिको भन्दिनँ। के भन्दैछ 2 तारिक सेप्टेम्बरको रिपोर्टले चाहिँ मे 2021 चाहिँ 99% डेल्टा भेरिएन्ट सिक्किममा थियो, 99%। अनि जुनमा चाहिँ 100% थियो भन्दैछ। हेर्नुहोस् कति खतरनाक कुरा। यति बेला चाहिँ सेकेन्ड वेभ चाहिँ पिकमा थियो,
सेकेन्ड वेभ वाज इन पिक दिस टाइम भन्दैछ। मेमा 99% थियो, जुनमा चाहिँ 100% थियो भन्दै, जति स्याम्पल पठाएको 100% पोजिटिभ डेल्टा भेरिएन्ट भयो भन्दैछ। अनि जम्मा मे र तपाईँ जुनको तपाईँ सङ्क्रमणको सङ्ख्या गर्नुहुन्छ भने 13,651 थियो के 13,651 चाहिँ डेल्टा भेरिएन्ट थियो भने सिक्किमको हालत के भइरहेको छ आज उसले यो हुनसक्छ। अनि उहाँहरूले स्याम्पलमा 100% छ भने यो स्याम्पल ऱ्यान्डमली लिएको हुन्छ भन्यो मन्त्रीले पनि, होइन डिजीले पनि भन्यो। यो पोसिबल छ सिक्किममा डेल्टा भेरिएन्ट प्रशस्त रूपमा फैलिएर गएको छ, त्यही कारणले सङ्क्रमणको दर घट्ने कहिले नामै लिँदैन। अनि अर्को कुरा तपाईँलाई थाहा छ, यो के अरे सिक्किम सरकारले चाहिँ नि के छ भने तपाईँको खालि नोटिफिकेसन निकाल्छ है, नोटिफिकेसनमाथि नोटिफिकेसनमाथि नोटिफिकेसन तपाईँलाई थाहा छ। अन्त लास्टमा निकाल्दा अब कन्फ्युजिङ नोटिफिकेसन निकाल्न थाल्यो। वाक्कै लागेको नि सिक्किममा, होइन। आज के छ भने एउटा चाहिँ कोभिड-19 को पेन्डेमिक छ, एउटा त हामीलाई सरकारकै पेन्डेमिक झेल्नु पर्दैछ। गभर्मेन्ट इटसेल्फ इज पेन्डेमिक। नोटिफिकेसन एन्ड नोटिफिकेसन नाउ कन्फ्युजिङ नोटिफिकेसन। एउटै सरकारले कोभिडको बारेमा 3टा अलग अलग नोटिफिकेसन निकालिरहेको छ। हेर्नुहोस् है, यो अल्छी लागेको कि नजानेको कि के भएको, यो वकओभर दिएको कि, है। अब यो 11 तारिक सेप्टेम्बरको कुरा हो। यो होम सेक्रेटरी या प्रिन्सिपल होम सेक्रेटरीले निकाल्नु भएको छ। के भन्दैछ भने whereas the guidelines for containing COVID-19 pandemic in the state have been reviewed. पहिला केयरफुल कन्सिडरेसन लेख्दै अहिले रिभ्युड लेखेको छ, वर्ड चेन्ज मात्रै छ। इन भ्यू अफ द फ्याक्ट द्याट एक्टिभ कोभिड केसेस इन द स्टेट हेभ सोन अ डिक्लाइनिङ ट्रेन्ड। कोभिड चाहिँ सिक्किममा घट्दैछ भने 11 तारिक उहाँले लेखे, होम सेक्रेटरी लेखे। हेर्नुहोस्, अब अर्को सेक्रेटरीले के लेख्यो भने जीपी उपाध्याय एडिसनल चिफ सेक्रेटरी एजुकेसन। अर्कोले के लेख्छ हेर्नुहोस्, त्यही दिन सेम डे। एन्ड whereas some cases of COVID-19 infection among the student and the staff members have been reported in both government and private educational institutes in the state. First week of reopening of educational institute itself. Now, therefore, after a careful consideration, the following decision is taken by the state government for compliance of all concerned. Means, यता भन्दैछ कोभिड बढ्यो, उता भन्दैछ कोभिड घट्यो एकै दिनमा। अब यो कहाँको सरकार हो यो, खोइ के भन्नु हो। अन्त हामीले भनेको हे बाउ तपाईहरुले एउटा मेडिकल रिपोर्ट निकाल न, टेक्निकल रिपोर्ट निकाल न, निकाल्दैन। अन्त एसलिसिएसटीको डिपार्टमेन्टले पनि तपाईलाई थाहा छ यो सबै बन्द गर्नु भनेर निकालिरहेको छ। उहाँले भन्दैछ पनि बढेको छ, स्कुलको भन्दैछ बढेको छ, होम सेक्रेटरीले भन्दैछ घटेको छ। यो एउटै राज्यको दुईटा सेक्रेटरी हो, दुईटा अलग अलग नोटिफिकेसन निकालिरहेको छ। अब हामीले कसको विश्वास गर्नुपर्ने? पब्लिक जाएगा कहाँ, पब्लिकले चाहिँ के गर्नुपर्ने? अनि एउटै कुरा भन्न चाहन्छु, होम सेक्रेटरीले 17 तारिक अस्तिको दिन फेरि यो कोभिड प्रोटोकलको निकाल्नु भएछ है, उहाँले यस्तो निकालिरहनु भएछ। अनि यसमा एउटा सेक्सनमा चाहिँ म तपाईलाई एमेन्डमेन्ट गरिदिए जाओस् भन्न चाहन्छु। क्या के लेख्नु भएको छ भने सोशल पोलिटिकल स्पोर्ट्स एन्ड रिलिजियस कङ्ग्रिगेसन, यसको बारेमा के लेख्नु भएको छ भने सोशल और पोलिटिकल फङ्सन्स एन्ड ग्यादरिङ अफ म्यारेज पूजास एक्सट्रा स्याल बी पर्मिटेड विथ अप टु 50% अफ द सिटिङ क्यापासिटी अफ द भेन्यू, only maintaining social distance norms and COVID-19 protocols with prior permission of DC or SDF. यसमा के लेखिदिनुहोस् भने सेक्रेटरी साहब, एक्सेप्ट एसकेएम पार्टी, यो लागू नहुँदैन एसकेएम पार्टीलाई, यो लेखिदिइहाल्नुहोस्। धजिया भयो क्या डिजास्टर म्यानेजमेन्ट एक्टको 2020 मा तपाईहरुले तपाईभन्दा अर्को सेक्रेटरी त उसले यसरी नै यो धजिया उडा। अहिले तपाई आएर यो के फाइदा लेख्नु? अब गभर्मेन्टले नै यसलाई फलो गर्दैन भने यो किन लेख्नु? यहाँ लेखिदिनु एक्सेप्ट एसकेएम पार्टी, सकिदिनुहोस् कुरा। उहाँले गरेको छ, उहाँहरू गरेको छ, उहाँलाई कोभिड होइन अर्कै चिज लाएर कुदिरहेछ। यस्तो छ हालत सिक्किममा। र आज यो गर्दै भन्दै ल्याउँदाखेरि के भयो भने नि मान्छेले ज्यान गुमाए है। सिक्किममा लगभग तपाईँले देख्नु भएको हो 379 पिपल हेभ लस्ट देयर लाइफ है, नम्बर 1। अनि अहिले सरकारले दरिया दिल भन्छ नि, दरिया दिल ठुलो हृदय देखाएको छ है, ठुलो दिल देखाएको छ। र उहाँहरूले यो ठुलो दिल देखाउँदाखेरि चाहिँ के भएको छ भने गाडी बाँड्दैछ, नोकरी बाँड्दैछ, सब कुछ बाँड्दैछ। तर कोभिड-19 मा जसले ज्यान गुमाए नि उहाँहरूले चाहिँ के भएको छ भनेर सरकारलाई अहिलेसम्म पत्तो छैन। सरकारले त्यसलाई पत्तो गर्नु पनि ट्राई गरेको छैन। एकैछिन सर, म यो पेज निकालिहालेँ। अनि अब हामी जनताको लागि हामीले यसको हिसाब लेखाजोखा खोज्नै पर्यो।
आउँ म बजेट बुक, यो बजेट बुक हो, बजेट 2021-22मा अगाडिको बजेट पनि छ। यो ल्यान्ड रेभिन्यू एन्ड डिजास्टर म्यानेजमेन्टको बजेट है। ल्यान्ड रेभिन्यू डिजास्टर म्यानेजमेन्टको बजेटमा सिधै जान चाहन्छु रिलिफ अन एकाउन्ट अफ नेचुरल क्यालामिटिज। यो चाहिँ नेचुरल क्यालामिटिज भनेको कारण जसरी पहिला अब पहिरो जान्थ्यो है, घर भत्किन्थ्यो, यो सब हुन्थ्यो, तर अहिले कोभिडलाई पनि नोटिफाइड डिजास्टर भनेर नेसनल डिजास्टर घोषित गरेको छ। अनि सरकारले कहिले दर्यादिल देखाएन, धेरैपल्ट भन्यो होइन हामीले, कोभिड भिक्टिमहरूलाई पनि तपाईँले राहत दिया जाओस्, कम्पन्सेसन दिया जाओस्, अनाथ नानीहरूलाई स्कलरसिप दिया जाओस्, यो कोभिड वारियर्सलाई एउटा फाइनेन्सियल इन्सेन्टिभ्स दिया जाओस्, कहिले गरेन। अनि आज यो खाता कोट्याउनु कर लाग्यो क्या। अब सिक्किमे जनताले एउटा कुरा याद राख्नुहोस्, सिक्किमे जनताले कि कति पैसा आएछ सिक्किममा, जम्मा कति पैसा आएछ सिक्किममा जम्मा पैसा तपाईँको 2020 फाइनेन्सियल इयरमा यो खाली नेचुरल क्यालामिटीको लागि 301 करोड छ, 301 करोड्स इन द इयर 2020 एन्ड इन द इयर 2021 अहिले चल्दै गरेको फाइनेन्सियल इयरमा चाहिँ 196 करोड्स यति पैसा चाहिँ, यो दुईटा मिलाउँदा झन्डै 500 करोड पुग्छ। नेचुरल क्यालामिटी यत्रो पैसा छ र तर यो पैसा चाहिँ कहाँ गयो होला, कहाँ गयो होला, कहाँ गयो? आज ठिकै छ, आफ्नो कार्यकर्तालाई तपाईँले बाँड्नु हुँदैछ है, ठिकै हो, पार्टीको पोलिसी होला, तपाईँको युथ फन्डमा पैसा पुरा होला, तर यो फन्ड चाहिँ कहाँ गयो? वेयर इज दिस फन्ड? वी वान्ट टु आस्क, नियर अराउन्ड 500 करोड्स किन हाम्रो कोभिडको भिक्टिमलाई, यो मृतकको परिवारहरूलाई अहिलेसम्म बाँड्नु छ? यो कतिपल्ट भनेको होइन, सुप्रिम कोर्टमा एउटा केस चल्दैछ, त्यो नेसनल डिजास्टर मिटिगेसन फन्डबाट 4-4 लाख दिने कुरा लगभग फाइनल छ। स्टेट डिजास्टर मिटिगेसन फन्डबाट किन दिँदैन? 500 करोड हाम्रोमा लगभग 2 वर्ष कोभिड डिक्लेयर भएर आएकोदेखि हाम्रोमा 500 करोडको पैसा बसिरहेछ। वेयर इज द मनी? वेयर इज द मनी? किन दिँदैन? अनि हामी एसकेएम गभर्नमेन्टलाई अझै पनि हामी सुझाव दिन चाहन्छौँ, तपाईँहरूले कोभिड भिक्टिमलाई कमसेकम 10 लाख मुआब्जा गरिदिया जाओस्। लगभग अहिले 380 जना पुग्नै आँट्यो है, उहाँहरूको हरेक भिक्टिमलाई 10 लाख मुआब्जा गरिदिया जाओस्। थप्नुहोस्, या केन्द्रले 4 लाख दिँदैछ, तपाईँले कति थप्नुहोस्, कारण पैसा छ, अरू केमा बाँड्नु भयो, केहीमा बाँड्नु भएन। अनि फ्रन्टलाइन वारियर्सहरू जम्मा 4 जनाले ज्यान गुमाए, बसन्ती सुन्दास, पीके रामु दामु, डीके राई हुनु पर्यो, आज एकजनाको नाम भनेको छैन। फ्रन्टलाइन वारियर्सलाई 1-1 करोड दिनु पर्यो। अनि जो कोभिड-19 को प्रकोपले गर्दा जो नानीहरू अनाथ भए उहाँहरूलाई स्कलरसिप दिनु पर्यो हो, उहाँहरूको कलेजसम्म पढाइ जिम्मा लिनु पर्यो। अरे अरू राज्य हेर्नुहोस्, तामिलनाडु, आसाम, दिल्ली खोजी दिँदैछ, दिँदैछ, तपाईँले के गर्नु हुँदैछ? यो नेचुरल क्यालामिटीको पैसा कोभिडमाथि खर्च गर्नु पर्यो नि। अहिले पनि हेर्दा त यो स्लिप क्लियरेन्स र रेस्टोरेसनमा छ यो, र जनताको तर्फबाट सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले एकदम चाँडै यो कुरा संशोधन गरिदिया जाओस् है, र कोभिड-19 को जति भिक्टिमहरू छ उहाँहरूलाई चाहिँ कम्पन्सेसन दिया जाओस्। र यो भन्दै अब लास्टमा एउटा कुरा राख्न चाहन्छु, दसैँको छेउमा छौँ है, जहिले पनि सानो सरदारहरू, सानो सप्लाई लिएर काम गर्नेहरूको बिल अनदेखा भएर जान्छ, र सरकारलाई यही हामी बिन्ती चढाउँछौँ, मसिनो कन्ट्र्याक्टर सरदारहरूको बिल पनि यस दसैँमा क्लियर गरिदिया जाओस् भन्दै मेरो अब यो पहिलो पार्टको प्रेजेन्टेसन यही राख्न चाहन्छु। तपाईँ